सद्गुरु घलेम्दीको राइट सेयर एप्रुभ भएको छ अहिले किन्दा दिन्छ राइट हुन्छ तपाईँले यो राइट सेयर एप्रुभ भयो भनेर राइट खाने चक्करमा सेयर किन्नु भने घाटामा जाने चान्स हुन्छ अचेल राइटको चक्करमा धेरै मान्छे डुबिसक्यो तपाईँलाई थाहा छैन यो राइट आउनेवाला सेयर छाइन्छ नि किनेर कति मान्छे कतिवटा कम्पनीको राइट सेयर खाएर मान्छेलाई घाटा भइसक्यो त्यही भएर यो राइट सेयरको चक्करमा अप्परको राइट खाए मान्छेले एपिआईको राइट खाए केपिएलको राइट खाए सब घाटामा छ तपाईँले त्यही भएर राइट सेयर आउँछ भन्ने चक्करमा मगमा सेयर नकिन्नु होला मार्केट कहिले 3000 जाला भन्नुहुन्छ 2800 देखि 3000 को रेन्जसम्म मार्केट फागुनसम्म पुग्ला भन्ने अनुमान हो अब अनुमान हो नपुग्न पनि सक्यो तर मैले 2800 देखि 3000 को रेन्जसम्म चाहिँ मार्केट फागुनसम्म पुग्छ होला भन्ने अनुमान गरेको छु यहाँबाट अहिले भयो भने मुङ्सिर पुस माघ फागुन 3-4 महिनामै पुग्नु पर्यो 3000 ठ्याक्कै भएन 2800 देखि 3000-3100 सम्मको रेन्जमा 4-5 सयको समय 2800 भन्दा माघ चाहिँ जान्छ जस्तो लाग्छ मलाई फागुनसम्म अब त्यो जान्छ भनेर जाने ग्यारेन्टी चाहिँ नबुझ्नु होला तपाईँहरू आफूले पनि एनालाइज गर्नु आफ्नो अनुसार लगानी गर्नु मेरो चाहिँ त्यो एनालाइज छ मलाई चाहिँ जहाँ कन्फिडेन्स छ त्यही भएर लगानी गरिरहेको छु राजन कार्कीजीले एसपिडिएल भन्नुहुन्छ एकचोटि एसपिडिएलको हेरौँ यो एसपिडिएल ठिकठाक टाइपको कम्पनी छ यसको तपाईँले स्टप लस 160 राख्नु होला बढेर गयो भने 190 टार्गेट हुन्छ है एसपिडिएल ठिकै टाइपको देखिन्छ सिबिबिएल भन्नुहुन्छ सिबिबिएल नबिल राम्रो छ यिनीहरूमा लगानी गर्दा हुन्छ एचआइडिसिएल एचआइडिसिएलमा लगानी गर्न त्यति रिकमेन्डेबल छैन यसको लगानी त्यति ठिक हुन्छ जस्तो लाग्दैन मलाई योभन्दा अरू राम्रो कम्पनीहरूमा लगानी गर्दा ठिक हुन्छ यो लकिङ पिरियड खुल्दैछ भनेर कुन साइडबाट हेर्नु चाहिँ यसमा तपाईँको नेप्सी अल्फाबाट पनि हेर्न मिल्छ मेरो लगानीबाट पनि हेर्न मिल्छ अनि यो स्मार्ट वेल्थ प्रोबाट पनि हेर्न मिल्छ चार्टैबाट हेर्न मिल्छ तपाईँले जहाँबाट पनि हेर्न सक्नुहुन्छ लकिङ पिरियड खुल्ने टाइम त फागुनसम्म 2500 पुग्यो भने जिन्दगीभर खुट्टा धोएर बस्छु भन्नुहुन्छ होइन खुट्टा धोएर बस्नु पर्दैन ढोगेर भन्नुभयो कि धोएर भन्नुभयो तपाईँले होइन पुग्छ भन्ने ग्यारेन्टी भनेर नबुझ्नु होला तर मेरो अनुसार मैले 2500 होइन फागुनसम्ममा मार्केट 2800 भन्दा माथि पुग्नुपर्ने 3100 सम्म पनि पुग्नु सक्छ त्यो चाहिँ अनुमान हो अब नमिल्न पनि सक्छ मैले मिल्ने ग्यारेन्टी त गरेको छुइनँ विगतमा पनि नमिलेको छ कहिले काहीँ मिलेको पनि छ काग लाग्यो भने त्यो भएर मैले चाहिँ अब आफ्नो अनुमान अनुसार आफ्नो एनालाइसिस अनुसार लगानी गर्ने हो भन्न त तिमीले 4500 भन्थ्यो भने 4500 पुग्छ त्यो पनि तर त्यसको लागि त टाइम लाग्छ नि होइन त्यसपछि करेक्सन आउँछ करेक्सन आएर माथि जान्छ र अर्को स्विङमा जाँदा मार्केट 5000 भन्दा माथि नै जानुपर्ने हो त्यसपछिको नेक्स्ट स्विङ जाँदा त मार्केट 5000 भन्दा माथि नै जानुपर्ने हो त्यसको लागि त टाइम लाग्छ नेप्सी अल्फामा त्यहाँ तपाईँको एडभान्स यसको सस्तो सेयरमा गएर त्यहाँ देखाउँछ कतातिर हेर्दै जानु त्यहाँ देखाउँछ कसरी हेर्ने भन्नुहुन्छ म तपाईँलाई nepsialpha.com/ होइन सस्तो सेयरमा जानु यसको लागि चाहिँ तपाईँहरूले पेमेन्ट गरेको हुनुपर्छ होला अथवा त्यो चार्टमा हेर्न सिधै चार्टमा 3 वर्षमा लकिङ खुल्ने त अनि कारोबार कहिलेदेखि सुरु भएको छ त्यो हेर्नु होला अनि त्यसपछि तपाईँले एडभान्स कम्पेरिजनमा जानु अब यसमा लकिङ खुल्ने भनेको तपाईँलाई हाइड्रो पावर सेक्टर र होटेलहरूको हो प्रायः जसो होटेलहरूको अब अनि त्यसपछि तपाईँले सेक्टरमा जानु हाइड्रो पावरमा जानु अनि तपाईँ लकिङ पिरियड दिएको छ अब सबैको दिएको छैन तर धेरै जस्तोको दिएको छ त्यसै गरी तपाईँले मेरो लगानी उसमा पनि हेर्न मेरो लगानी त मैले हेरेको छुइनँ होइन म त चार्टमै हेर्छु हर्ष श्रेष्ठजीले एनआइएल भन्नुहुन्छ एनआइएल ठिक छ है एनआइएलमा लगानी गर्दा ठिक हुन्छ जस्तो बुझिन्छ पैसा चाहिएको छ भने सेल गर्नु नत्र होल्ड गरेर बस्नु सही कुरो होइन स्टक मार्केटमा सेयर बेच्ने भनेको तपाईँलाई एकदमै पैसाको इमर्जेन्सी छ अथवा तपाईँको सेयर धेरै बढेर प्रफिट भइसक्यो भने मात्रै बेच्ने होइन भने बिना कारण घाटामा सेयर बेच्नु कहिले पनि ठिक हुँदैन तपाईँलाई पैसाको एकदमै अत्यावश्यक पऱ्यो होइन एकदमै इमर्जेन्सी पैसा नपरि नहुने भयो भने त्यो बेला एउटा बेच्न ठिकै हो एउटा चाहिँ अब तपाईँलाई धेरै प्रफिट भइसक्यो भने पनि बेच्न ठिकै हो होइन भने अरू टाइममा चाहिँ सेयर त्यत्तिकै बेच्नु हुँदैन मार्केट घट्छ बढ्छ आफ्नो तरिकाले चलिरहन्छ आफूले आफ्नो तरिकाको लगानीको योजना बनाउने हो अनि तपाईँले बाई गर्दा पनि जुन पैसा चाहिँ तपाईँलाई 2-3 महिनासम्म जरुरत छैन त्यो पैसाको मात्र बाई गर्ने तपाईँलाई अहिले बाई गर्ने अनि तिहारमा खर्च छैन अहिले सेयर बाई गरेर बस्ने त्यस्तो होइन तपाईँले पहिला दसैँ तिहार त्यसपछि मुङ्सिरसम्म कति खर्च हुन्छ त्यो हिसाब गर्नु अनि त्यति पैसा चाहिँ आफ्नो खातामा राख्नु त्योभन्दा धेरै पैसा छ भने लगानी गर्नु
कम्तीन तपाईले दुई तीन महिनाको भाडा तिर्ने पैसा दुई तीन महिनाको बच्चाबच्चीको फी तिर्ने पैसा दसैँ तिहारमा धेरै खाएर बिमारी पनि हुन सकिन्छ त्यो हस्पिटल जाने पैसा हैन त्यस्तो सामान्य खर्चको लागि दुई तीन महिनामा आउने खर्च यति हुन सक्छ दुई तीन महिनाको स्कुलको फी भाडा अथवा गाडी भाडाहरू हैन घर भाडाहरू त्यो सबै छुट्याएर अनि त्यो भन्दा बाँकी पैसा बच्छ भने त्यो चाहिँ लगानी गर्ने हो अनि कतिखेर बेच्ने भन्दा तपाईलाई एकदमै इमर्जेन्सी पैसाको आवश्यकता पर्यो एउटा त्यो टाइममा बेच्ने हो हैन भने कि त राम्रो प्रॉफिट भइसक्यो त्यो टाइममा बेच्ने हो अनि अर्को कुरा हाम्रो क्लास चाहिँ 12 गते देखि पनि हुने सम्भावना छ है यही सम्भावना छैन भई 12 गते देखि हुन्छ दशैंपछि देखि नै नेक्स्ट वीक बाट कार्तिक 12 गते देखि हाम्रो फिजिकल क्लास हुने सम्भावना छ अनलाइन क्लास पनि हुन्छ त्यो बेला र तपाईहरुले त्यसमा जोइन गर्नको लागि चाहिँ मलाई मेसेज गर्नु होला अथवा अफिसमै आउन सक्नुहुन्छ 10 11 गतेतिर अथवा 12 गते नै आउँदा पनि भयो हाम्रो बिहानको क्लास अनलाइन बिहानको क्लास फिजिकल क्लास हुन्छ 8 बजे देखि बेलुका पनि फिजिकल क्लास हुन्छ 5:30 बजे देखि अनलाइन क्लास बेलुका 8 बजे देखि हुने सम्भावना छ कार्तिक 12 गते दशैं सिद्धिनेबित्तिकै मार्केट खुलिसकेपछि सीआईटी सोल की होल्ड भन्नुहुन्छ सीआईटी अहिले होल्ड गर्ने बाइ गर्ने यो टाइममा बाइ गरे भने पछि फाइदा हुने सम्भावना छ सीआईटी अहिले बाइ गर्न ठीक हुन्छ है 40 कटेसी रमाउने प्लान छ कि नै हजुरको भन्छ मेरो 40 हैन म 50 कटेसी रमाउने मान्छे हो 50 कटेसी मैले आश्रम खोल्छु अब 40 सम्म त मैले स्टक मार्केटमा अलिकति मेहनतै गर्छु ट्रेड इन्भेस्ट यताउति कम्पनी सम्पनीको कामहरु क्लासहरु हैन 50 कटेसी रमाउने प्लान छ 50 कटेस चाहिँ अब रिटायर भयो अनि आश्रम खोलेर बस्ने हो 40 कटेपछि त 40 मा त कामै गर्न पर्छ 40 सम्म त कामै गर्ने हो एनआईसीए को बोनस मेरो शेयरमा कहिले आउँछ भन्नुहुन्छ तपाईले न्यूज हेर्दै गर्नु होला त्यसमा आयो भने न्यूजमा इन्फर्मेसन पाउन सकिन्छ अब अगाडि नै न्यूज आउनु भन्दा अगाडि हामीले घोषणा गर्न चाहिँ मिल्दैन यो दिन आउँछ भनेर है आज तपाईहरुले कुन शेयर बाइ गर्नुभयो मैले आज हाम्रो टेलिग्राम च्यानलमा पोल गरेको थिएँ है अब त्यो पोलमा तपाईहरुलाई भोट तपाईहरु भोटै गर्नु न तपाईहरु टेलिग्राममा जोइन हुन बाँकी छ भने जोइन गर्नु अनि भोट गर्नु के हामीले पोल गरिसिस तपाईहरुको काम भनेको भोट गर्ने हो आज दुईटा पोल गरेको थियो बाइ कहिले गर्ने भनेको थिए आज र दशैंपछि भन्ने अप्सन थियो 58% साथीहरुले चाहिँ आज बाइ गर्नेमा भोट हाल्नु भएको छ भनेपछि धेरैले आज नै बाइ गर्दै हुन्छ दशैंपछि कुर्नु हुन्न बाइ गर्नलाई किनभने धेरैसँग अहिले पैसा छ भन्ने बुझियो अनि कुन सेक्टरमा बाइ गर्ने भनेको त्यसमा चाहिँ 44% साथीहरुले बैंकिङ सेक्टर भन्नुभयो 20% ले होटल सेक्टर 13% ले फाइनान्स सेक्टर र त्यसपछि 10% ले नन लाइफ सेक्टरमा बाइ गर्ने भन्नुभयो धेरै चाहिँ बैंकिङ सेक्टरमा बाइ गर्ने